नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकहरूलाई नै बाहिर पठाउने र त्यस बापत पैसा सङ्कलन गरेर सम्पत्ति आर्जन गर्ने जो प्रक्रिया देखा पर्यो त्यसमाथि हामीले कडाइपूर्वक कारवाही गर्ने प्रक्रिया अन्तर्गत अहिले अनुसन्धान अगाडि बढाइराखेका छौँ। सामान्यतः यो ठगी हो, तर ठगी मात्रै हो, यहाँहरूले भन्नुभयो जस्तै यो सङ्गठित अपराध पनि हो, किनभने राज्यकै तहमा बसेका उच्चतका नेता र व्यक्तित्वहरू र तलसम्मको एउटा सेट मिलाएर यो काम अगाडि बढाइएको छ, त्यस कारणले सङ्गठित अपराध हो। तर अहिले बहस यो पनि भइराखेको छ कि यो सङ्गठित अपराध मात्रै हो, यो राज्यलाई यत्रो देशलाई बदनाम गरेका छ, देशको इज्जत प्रतिष्ठामा आँच पुर्याएको छ, त्यस कारणले यो चाहिँ सङ्गठित अपराधको सीमाभित्र मात्रै राख्न मिल्दैन, राज्य विरुद्ध पनि यो चाहिँ अपराध हो भन्ने पनि छलफल भइराखेका छ। त्यो त अनुसन्धान अधिकारीहरूले चाहिँ संविधान र कानुनलाई पनि हेरेर यसको अपराधको प्रकृतिलाई निश्चित गरेर यसलाई चाहिँ अनुसन्धान टुङ्ग्याएर अदालतमा जाने प्रक्रिया अगाडि बढि नै हाल्छ। त्यस कारणले हामीले जतिसुकै कुरा गरे पनि भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन स्थापना गर्न सकेनौँ भने हाम्रो विकास र समृद्धिको नारा, हाम्रो प्रस्ताव अवधारणा कुराका कुरामा सीमित हुने कुरा स्वतः स्पष्टै छ। त्यो कुरा होइन, व्यवहारमै हामीले समृद्धिको लक्ष्य पुरा गर्ने हो भनेदेखि हामीले सुशासन स्थापित गर्नैपर्छ, भ्रष्टाचारीहरूमाथि प्रभावकारी कारवाही गर्नैपर्छ, भ्रष्टाचारको नियन्त्रण गर्नैपर्छ। यो दिशातिर अगाडि बढ्न सरकार प्रतिबद्ध छ,